अलिकति मोडल क्वेसनहरु हेरौँ यो पास्ट क्वेसनहरुबाट पनि लिएको छु हैन अनि प्रोबेबल पनि छ यो क्वेसनहरु फेरि यो त गरिसकेको थिए 34 नम्बरको नम्बर क्वेसन हेरौँ त यो अस्ति डिनेस पढाएको थियो नि हामी त्योबाट नै हो सुनिराख्नु भएको छ द सिस्टम अफ कन्डिसन एन्ड डिस्पोजल अफ सर्फेस वाटर विदिन राइट अफ वे अफ द रोड इज कल्ड के भन्छ सर्फेस ड्रेनेज हो कि सब सर्फेस ड्रेनेज हो कि क्रस ड्रेनेज अथवा अन्डरग्राउन्ड ड्रेनेज के होला यो सिस्टम अफ कन्डिसन एन्ड डिस्पोजल अफ सर्फेस वाटर क्वेसन पनि हाम्रो है सर्फेस वाटर भनेको छ सर्फेस ड्रेनेज विदिन राइट अफ वे सर्फेस ड्रेनेज हुन्छ यसमा सर्फेस अथवा क्रस ड्रेनेज यो दुईटामा जान्छ यो बी र डी त भन्ने कुरै भएन हेरौँ है त आन्सर सर्फेस ड्रेनेज है त सर्फेस ड्रेनेज ल यो 36 नम्बर हेरौँ द सिस्टम अफ डिस्पोजिङ द वाटर कलेक्टेड इनसाइड ड्रेन एक्रॉस अ रोड भनेको चाहिँ इज नोन एज यस्तै सिम्पल क्वेसनहरु सोध्ने हो धेरै डेप्थमा सोध्दैन एकदम सर्फेस क्वेसन छ क्वेसनै तपाईको धेरै डिपमा सोध्दैन है हामी धेरै डिप पढ्नु पनि पर्दैन धेरै डिप पढ्नु भयो भने अन्डरग्राउन्ड ड्रेनेज द सिस्टम अफ डिस्पोजिङ द वाटर कलेक्टिङ इनसाइड ड्रेन साइड ड्रेन भनेको जस्ट रोडको सोल्जर पछि एउटा लङ्गिट्युडनल साइड ड्रेन बनाएको छ हैन एक्रॉस अ रोड है त सबसर्फेस ड्रेनेज सर्फेस ड्रेनेज क्रस ड्रेनेज डी को हुनु पर्ने क्रस ड्रेनेज हजुर ए डी नम्बरको को हुनु पर्ने जस्तो छ अन्डरग्राउन्ड ड्रेनेज अरु साथीहरुको डी नम्बरको यहाँ है द सिस्टम अफ टी पढ्नु क्वेसन हो डिस्पोजिङ द वाटर कलेक्ट इनसाइड ड्रेन्स साइड ड्रेन भनेको साइडमा पनि हुन्छ तर त्यसलाई फेरि एक्रॉस रोड क्रस ड्रेनेज है अन्डरग्राउन्ड ड्रेनेज भने नै हुँदैन हो सर यो सब सर्फेस ड्रेनेज भन्ने हुन्छ है सब सर्फेस ड्रेनेज फेरि अर्को त्यो कस्तो गरेको हुन्छ भने यहाँ ठ्याक्कै मैले फिगरमा देखाएन दुवै साइडमा पाइप दिएको हुन्छ जस्तै पेभमेन्ट पछिको भाग छ नि त्यो सबै उता इन्टरफ्लो के भन्छ माटोमा पनि नजाओस् के माटोबाट पनि एउटा लेयर दिएको हुन्छ उताबाट क्यापिलरी राइज भएर पानी पनि नआओस् यसमा अनि जति पेभमेन्टबाट थोरथोरै पानी गएको हुन्छ नि सिपेज भएर त्यो जाने भनेको एउटा सर्फेस ड्रेनेज हुन्छ यसको धेरैवटा टेक्निक छ त्यो सिलेबसमा पनि थिएन हैन तर यहाँ कुनै अब धेरै नै भने हैन ओभर हेर्नु न यहाँ भनिदिएकै छ त एक्रॉस रोडको एक्रॉसमा जान्छ के एक्रॉस भन्ने बित्तिकै क्रस ड्रेनेज नै हुन्छ जसको अब कल्भर्ट टाइप भयो ब्रिजहरु भयो है त्यो यो त झुक्याउने मात्रै दिएको अन्डरग्राउन्ड ड्रेनेज भन्ने नै हुँदैन दाजुको है भन्नाले मलाई लाग्यो कि क्रस ड्रेनेज र इरिगेसनमा हुन्छ कि भनेर हैन क्रस ड्रेनेज इरिगेसन यो त उस्तै हो जस्तै अब कुनै रोड हुन्छ रोडबाटै पनि इरिगेसनको के भन्छ इरिगेसनको क्यानलहरु पनि लानुपर्ने हुन्छ कुनै केसमा धेरैवटा केसहरुमा अथवा पाइपहरुबाटै बनाएर जे सब सर्फेस त हुँदै भएन यो नम्बर हैन ठ्याक्कै बुझ्यौ अब यहाँ सब सर्फेस हो कि अथवा अन्डरग्राउन्ड जस्तो लाग्यो नि अब यो भनेको खास हुनुपर्ने यदि अन्डरग्राउन्ड हो भने अन्डरग्राउन्डकै अर्को नाम सर्फेस हुन्छ अन्डरग्राउन्ड भन्ने टाइप नै हुँदैन है त हजुर किन मैले त्यति जोग्याउँ जस्तै कि अब यसमा डिफ्रेन्ट टाइप अफ क्रस ड्रेनेज के हुन सक्छ जस्तै कल्भर्ट हो भने वाटरवे अप टु 6 मिटर हुन्छ यसमा है वाटर बग्ने चाहिँ भनेपछि भन्नाले 6 मिटरको स्प्यान यतिसम्म भयो भने कल्भर्ट यतिसम्म हुन्छ भनेपछि यो ब्लगमा दिएको कुरा इम्पोर्टेन्ट हो हेर्नु होला जस्तै अब ब्रिज भयो भने यदि लिनियर वाटरवे 6 मिटर भन्दा बढी भयो अथवा कल्भर्ट भन्दा बढी भयो भने त्यसलाई हामी ब्रिज भन्छौँ अब ब्रिजको पनि क्याटेगोरीहरु छ कुन ब्रिज भन्ने त्यो चाहिँ अब लास्टमा छ बुझिन्छ
अब यहीबाट चाहिँ अब यसमाबाट पनि एउटा क्वेसन आउन सक्छ यदि कुनै वाटरवे को वाटरवे यदि लेस देन अथवा अप टु 6 मिटर भयो भने त्यसलाई ब्रिज भन्ने कि कल्भर्ट भन्ने कि कजवे भन्ने कि यस्तो क्वेसन आयो भने कल्भर्ट भयो यिनीहरूले सोध्न सक्छ यस्तो क्वेसनहरू ब्रिज भयो भने मोर देन 6 मिटर भयो वाटरवे भनेको वाटर पानी बग्ने के भन्छ वे के अब कजवे भन्ने थाहा छ यो इरिगेसनमा पढ्नु भयो होला इरिगेसन टर्म जुन नै हो थाहा छ सर भन्नु त एकजनाले So water flow over the roadway बाट पास हुन्छ नि त्यो भन्ने कजवे हो अब यो चाहिँ कस्तो कजवे कस्तो एरियामा हुन्छ होला कजवे हिली एरियामा हैन योबाट यस्तो छ के हैन कजवे कहाँ प्रोभाइड गरिन्छ भन्ने पनि क्वेसन आउन सक्ला हैन अप्सनहरु मैले दिए ल सपोज एकदम हेभी ट्राफिक रोडमा अथवा ट्राफिक भ्यालुम कम छ त्यस्तै किसिमको मतलब यति बुझौँ कि कजवे भनेको धेरै ट्राफिक भोल्युम पनि छैन इम्पोर्टेन्ट रोड पनि छैन हैन अथवा भनौँ न खरे खोला टाइपको भयो एकछिन पानी आयो बगिहाल्यो पानी त्यसपछि रोड खाली भइहाल्यो अनि मान्छे 1 घण्टा लाइन ट्राफिक जाम भयो भने केही त्यस्तो इम्पोर्टेन्ट नहोला तर नेशनल हाइवेहरुमा यस्तो पिडर रोडहरुमा हामी कजवे दियो भने त त्यो सम्भव छैन किन त्यहाँ त गाडी गएकै हुन्छ सिम्पल पोइन्ट छ तर मैले वेट गरेको भनेपछि किनकि बाटोमा कतै देख्नु भयो होला कजवे त्यही बाटो पानी गएको छ नि यो नबनाएको कारण त्यो नै होला त्यो बनाउन नगयो भने कि अब इकोनोमिक पोइन्ट भ्यूले अब किन त्यत्रो ब्रिजमा त अब करोडौं अर्बौं पनि जान सक्छ नि त्यो बचाएको होला नि त त्यति एउटा ब्रिजले गर्दा अर्को लेन्थ भयो भने त्यो त ठिकै छ अर्को क्वेसन हेरौँ कजवे इज द टाइप अफ अथवा एक्जाम्पल अफ पनि भन्न सक्छ कजवे इज द टाइप अफ कस्तो के टाइप हुन सक्छ साइड ड्रेन स्ट्रक्चर हो कि सरफेस क्रॉस ड्रेनेज स्ट्रक्चर हो है त क्रॉस ड्रेनेज स्ट्रक्चर को टाइप सिनियरमा त्यो ग्रीन बोलेको त्यो है ठिकै भन्नुभयो क्रस ड्रेनेज स्ट्रक्चर नै हो को हेरौँ त यो मेन पोइन्टमा कजवे आर प्रोभाइडेड इन्स्टेड अफ कल्भर्ट्स अन लेस इम्पोर्टेन्ट रोड त्यति मतलब भनौँ न ऊ हिसाबले अथवा यसको विशुद्ध यो पनि के पनि होइन इकोनोमिक पोइन्ट अफ भ्यूले मात्रै इन्जिनियरिङ त्यस्तो कुनै छैन इन्जिनियरिङ पोइन्ट भ्यूले कजवे बनाउन हुँदैन भन्ने होइन सकभर त कल्भर्टै रोडै ब्रिज बनाउनै बेटर तर अब धेरै पैसा किन खर्च गर्ने त्यस्तो छ भने मात्रै हो दिज आर प्रोभाइडेड वेयर द म्याक्सिमम डेप्थ यो चाहिँ एउटा याद गर्नु होला है त जहाँ म्याक्सिमम डेप्थ अप टु लेस देन 1.5 मिटर फेरि योभन्दा बढी जस्तो भयो भने कजवेमा अलि त्योभन्दा थोरै ऊ भयो भने योभन्दा बढी फेरि पानी दिन्छ भने त्यहाँ त हामी कम्पलसरी त्योभन्दा अर्को बनाउने कल्भर्ट बनाउने अर्को हो अर्को यो बुलेटहरु याद गर्नु होला बाइ द वे हुन सक्छ क्वेशन नेक्स्ट हेरौँ है त which type अथवा which shape of side drain is preferred for surface drainage surface drainage को लागि कस्तो शेप अथवा कस्तो टाइप को साइड ड्रेन चाहिँ प्रिफर गरिन्छ त के होला अप्सनमा हेरी गर्ने तपाईहरुले त याद हुनुपर्ने हो होला सायद अप्सनबाट अलि सजिलो हुन्छ गेस गरौँ अप्सनमा भइकनै कुनै बेला भनौँ न जुन क्वेशनमा तपाईलाई विदाउट अप्सनै भन्न सक्नुभयो नि बुझ्नुस् कि तपाई एकदम 99% स्योर हुनुहुन्छ त्यो त 100% भइहाल्यो नि सर कहिले काहीँ ट्रेपेजोइडल हामीले पढेको ट्रेपेजोइडल हो एक्ज्याक्टली ट्रेपेजोइडलै हुन्छ रेक्टेङ्गुलर त्यति प्रिफर हुँदैन सर्कुलर पनि त रोडमा त धेरै दिँदैन त्यहाँ इरिगेसनमा कतै त्यो उसमा माइनरमा चाहिँ क्यानलहरु सर्कुलर गर्न सकिन्छ सर्कुलर त बनाउन पनि गाह्रो छ नि त हैन इकोनोमिक पोइन्ट अफ भ्यूले पनि ट्रेपेजोइडल दिन्छ र इन्जिनियरिङ पोइन्ट अफ भ्यूले पनि है दुईटै रेक्टेङ्गुलर पनि त्यति प्रिफर हुँदैन किनभने त्यो भर्टिकल स्लोप हुन्छ नि त राइट आन्सर हेरौँ है त अप्सन मैले लगाएन किनभने चाहिँ हेर्नुस् यो के लेखेको छ अकर्डिङ टु नेपाल रोड स्ट्यान्डर्ड 2070 मा ट्रापेजोइड शेप अफ द ड्रेन इज प्रिफर्ड फर सर्फेस ड्रेनेज भनेर फाइन्ड भनेको छ यो रोड स्ट्यान्डर्डमा है मलाई भनिदिएकै छ
यसको अब एनालिसिस पार्टमा हामी इरिगेसनमा पढेका थियौँ होला है। अब रोड एन्ड सेन्टरले एकदम के भन्छ हामीलाई रोडवे दिएको छ, रोड म्याप। आउटलेट फ्रम साइड ड्रेन सुड प्रोभाइडेड नट मोर देन 500 मिटर इन्टरभल। यो भनेको चाहिँ एक्स्ट्रा नलेजको लागि बिन्दुमा दिएको बाहिर त्यही सोध्न सक्ला। अब राइट आन्सर हेरौँ है त, यो ग्रिन बल्यो त्यही नै जस्तै बिनौराबाट पनि एउटा क्वेसन सोध्न सक्ला नि। के क्वेसन एउटा क्वेसन बनाउनु त बिनौराबाट ल ए पोइन्टबाट त यो क्वेसन आयो, बीबाट आउनु सक्ला नि क्वेसन। आउटलेट फ्रम द 500 मिटर इन्टरभल भनेको छ हैन। अब चाहिँ सोध्न जान्दैन कति मिटर इन्टरभल गरिला, लेस देन 500 होला अथवा 1000 भन्देला हैन, अथवा 100 मिटरमै गर्देला। 100 मिटरमा त अलि बढी भयो हैन। यो बुझ्नुहुन्छ नि, साइड ड्रेन भनेको लङ्गिट्युडनल ड्रेन छ रोडको छेउछेउबाट हैन, बीचबीचमा त के भन्छ ग्याप राखेको हुन्छ नि त। हो त्यो कति मिटरमा आउँछ भन्नु खोजेको के आउटलेट। मतलब ड्रेन जस्तै हुम पाइपै मान्नु साइडमा हुनसक्छ, अर्बन रोडमा पनि काम लाग्छ है। यो हुम पाइपै दिएको छ सपोज, मानव कुनैबाट पानी इनपुट छ अनि 500 मिटर गएपछि त्यसलाई आउट हामी त्यो पानीलाई आउट गर्नु पर्यो के। त्यो भने इन्टरभल मिनिमम 500 भनौँ न यतिमा। योभन्दा बढी चाहिँ हुनु भएन, योभन्दा कम भयो भने त अब कम भन्नाले अब 600 मिटरमा त्यो ऊ हेरेर त्यसको जियोग्राफी टेरियन हैन, वाटर के भन्छ अरू डाटाहरू हेरेर यो हेर है त। For sandy soil, if longitudinal slope is 3 to 5%, then which type of lining of side drain is suitable? के आइडिया छ यो क्वेशनको आइडिया? 3 देखि 5% को भयो कंक्रीट लाइनिङ छ। हजुर कंक्रीट लाइनिङ होला अप्सनहरु है त। ग्रास टफी, स्टोन रिप्र्याप अथवा मेसनरी अथवा सिमेन्ट कंक्रीट भयो अथवा स्टिपिङ अथवा लाइनिङै चाहिदैन। बी भन्नु भएन? हजुर बी हो, एक्ज्याक्टली बी नै हो। यसको लागि चाहिँ नि तपाईको नेपाल रोड सेन्टरमा केवल 13.3 है। यो अब स्यान्डी सोइल छ, अर्को क्ले सोइल पनि छ है। हजुर स्यान्डी सोइल हो, यो स्यान्डी सोइलको लागि हो। क्ले सोइलको लागि चाहिँ त्यो मेबी डिफरेन्ट हुन सक्छ, त्यो चाहिँ यो टेबलमा हेर्नु होला है त। यसमा क्लियर ल। अर्को surface drainage of road means removal of rainwater from subsurface drainage of road means removal। तपाईहरु अप्सन पढ्नुभन्दा ठ्याक्कै पहिला नि एकैताले एउटा आइडिया है मेरो, म चाहिँ कसरी गर्थेँ भने नि आफ्नो आफूमा क्वेशनले चाहिँ दुईचोटी पढ्थे के अप्सन हेर्नुभन्दा, अनि सकभर ट्राई गर्ने कि अर्को अप्सनमा जानुभन्दा पनि। मतलब मैले भने नि सुरुमै कि मैले यसको के आन्सर भन्दा यस्तो ठ्याक्कै अप्सनमा छ कि छैन। अप्सनमै ठ्याक्कै हामीले सोचेको यदि रहेछ भने त्यो म्याक्सिमम चान्स हुन्छ कि त्यो करेक्ट हुनलाई हैन। नत्र surface of the road, subgrade अथवा subsurface of the road अथवा surface and subsurface of the road अथवा soil mass। Subsurface drainage of road means removal of water from ऑप्शन बी नंबर अप्सन बी नम्बर सबग्रेड है त। सिमेन्ट भन्दा माथिको भाग त सर्फेसै भइहाल्यो, त्यो त अब सबसर्फेसै भन्यो भने सर्फेस भन्दा मुनिको भाग भयो क्या त्यो है त। अब यहाँ सर्फेस यदि यो भइदियो भने त्यो नै हुन्छ, ठिक भन्नुभयो। कसले भनिराख्नु भएको छ? तपाईँ पढ्नु भएको छैन। एक्जाम्पल अफ फ्लेक्सिबल पेभमेन्ट अब पेभमेन्टमा अब मोडेलहरू यही हो हैन, यस्तै सर्फेस क्वेसनहरू कुनै डेप्थ क्वेसनहरू छैन के। The example of flexible pavement is तपाईको मध्ये कुन हो फ्लेक्सिबल पेभमेन्टको एक्जाम्पल? बिटुमिनस रोड, ग्रेभल रोड, बिटुमिनस रोड। बिटुमिनस रोड हुन्छ यसमा। बिटुमिनस रोड है। अर्को अथवा रिगिड पेभमेन्टको एक्जाम्पल सिमेन्ट कंक्रीट रोड यस्तो भयो भने सिमेन्ट कंक्रीट।
अनि ग्राभल त वाटर रिजिड बाउन्ड पेभमेन्टको भएन। लागि सिमेन्ट कङ्क्रिट। यदि दुईटा के अरे बिटुमिनस रोड दिएको छैन भने ग्राभल रोड। अथवा त्योभन्दा पनि बेस्ट वाटर बाउन्ड मेकानिजम हो यो त्यो सीमा जान्छ त्यो दिएकै छैन। हजुर The layer that is directly coming in contact with the traffic is ट्राफिक भनेको यहाँ भेकललाई जनाएको छ है त अथवा रोडमा जे गुड छ। The layer that directly coming in contact with traffic वेयरिङ कोर्स एकदम हो। यो भन्न खोजेको सबभन्दा माथि टप हो है। हजुर सरफेस सरफेसलाई वेयरिङ कोर्स पनि भन्छ। यो अमेरिकन स्ट्यान्डर्डमा चाहिँ वेयरिङ भन्छ हैन। ब्रिटिस र युएसमा हामी सरफेस भन्छौँ। पुरा एउटै हो। सबग्रेड भनेको सबभन्दा तलको भयो। त्योभन्दा चाहिँ सब बेस भयो। त्यसपछि बेस हैन वेयरिङ कोर्स। एउटा हेरौँ है त इक्जाम्पल। यो त मानव भनौँ नि यो ब्लू लाइन छ नि योभन्दा माथि भनेको नेचुरल साइलै भनौँ न नेचुरल सबग्रेड भनेको है। त्यसपछि अब स्टार्ट गरेको त्यसलाई सबग्रेड यसको डेप्थ भनौँ अझै 1.5 सेन्टिमिटर भनौँ अथवा 150 देखि 300 mm। अब क्ले कस्तो छ हैन यहाँको स्यान्ड कस्तो छ ल्यान्ड त्यो पनि धेरै कुरामा डिपेन्ड गर्छ। अनि त्यसपछि डिजाइन प्यारामिटरहरू के छ कुन मेथड युज गरिएको छ त्यसमा। त्यसपछि सब बेस त्यसपछि बेस कोर्स। अब तीनवटा स्ट्यान्डर्ड छ। जेनरली हामी चाहिँ यो फ्लो गर्छौँ के भन्छ इन्डियनकै बेसमा भएर चाहिँ हाम्रो नेपाल रोड स्ट्यान्डर्ड गरिएको छ हैन। त्यसपछि बाइन्डर कोर्स लास्टमा सरफेस कोर्स। अनि त्यसको माथि पनि अब सिलकोटहरू पनि दिइन्छ। सिलकोट किन दिइन्छ होला सिलकोट कि त्यसको जो लेयर छ नि हाम्रो के भन्छ पेमेन्टको त्यो चाहिँ पुरा इम्पेयरभस हो के। त्यसमा चाहिँ पुरा प्याक गरिदिन्छ त्यो जति पनि रेन वाटर होस् जुनसुकै वाटर होस् त्यो भित्र सब सर्फेसमा जाँदै नजाओस् भन्नको लागि नछिरोस् भन्नको लागि सिलकोट गरिन्छ। अथवा सिम्पल क्वेसन हो यो सोध्न सक्ला। एउटा 100% हो सर क्वेशन। रोड सर्फेस शुड बी इम्पर्भियस हुनु पर्यो कि स्टेबल कि ड्युरेबल? अल हुनु पर्छ सर। अल अफ द अबभ। इम्पर्भियस सबै हुनु पर्छ। अल अफ द अबभ। स्टेबल हुनै पर्छ है। ड्युरेबल पनि हुन्छ। आज बनायो भोलि नै भत्किहाल्यो भने त त्यो के काम भयो? के काम हैन। अनि अहिले आज भोलि त छ त भोलि भन्नाले पनि ठ्याक 24 घण्टा भोलि हैन तर त हेर्नु त 6 महिना पनि नटिक्ने रोडहरू छ नि। भनौँ न जति दिनको लागि हामी बनायो त्यति दिनसम्म टिक्नु पर्यो। त्यो चाहिँ एकदम हेलचक्राइ अब धेरैको अब कि त कन्ट्र्याक्टरको हेलचक्राइ हुन्छ कि अब यसै ओभरसिन युनियनको हेलचक्राइ हुन्छ। अल अफ द अबभ। इन ग्राभल रोड द बाइन्डिङ मटेरियल इज यो लोकसभाको सोधेको क्वेसन हो है। ग्राभल रोडमा बाइन्डिङ मटेरियल के होला? अप्सन दिनु के हुन्छ सर? फाइल र क्ले हुन्छ सर। क्ले हुन्छ। एकदम सरफेस क्वेसनहरु हो यो क्ले है त। वाटर बाउन्डमा भयो भने वाटर बाउन्डमा स्टोन डस्ट यो अस्ति पनि साइड आइसकेको थियो क्वेसनहरु है। यो त्यही पनि मैले यहाँ उल्लेखेको। यदि बिटुमिनस मेकाडम रोड भयो भने जिनेटली बिटुमिनस रोड भनौँ अथवा बिटुमिनस मेकाडम रोड एउटै कुरा हो। त्यो भयो भने बिटुमिन भइ नै हाल्यो हैन। अब यो बिटुमिन तार यिनीहरु जति पनि मटेरियल छ नि यसको बारेमा चाहिँ तपाईहरु सायद बिल्डिङ मटेरियलमै सायद होला है। त्यसमै पढिसक्नु होला। त्यसको फुटेजहरु त्यतातिर म चाहिँ गाएन। त्यसमा पनि छ र यो हाइवेमा नि छ अस्ति। हैन त्यही हाइवे सिलेबस त एउटै होला सबैको। त्यसमा चाहिँ बिल्डिङमै यो पनि त्यो कन्स्ट्रक्सन मटेरियल भन्ने च्याप्टरमै होला भन्न खोजेको। त्यो बिल्डिङ देखिएको बिल्डिङ रोड सबै त्यसमै हुन्छ। During construction of road, subgrade contains है त। रोड कन्स्ट्रक्सनको दौरानमा सबग्रेडमा के कन्टेन गरिएको हुन्छ भन्न खोजेको। पहिला क्लिनिङ गर्नु पर्यो कि अथवा साइड क्लियरेन्स त्यहाँको वरिपरिको के छ यो सबै गरेको हुन्छ सर। सबै अल अफ द एबभै हुन्छ। एउटा कुरा विचार गर्नुहुन्छ प्राय क्वेशनहरु हेर्नुस् यो अल अफ द एबभ लेखिया हुन्छ नि
हजुर जतिवटा यस्तो अल अफ द एबभ क्वेसन हुन्छ अथवा नन अफ हुन्छ नि म्याक्सिमम क्वेसनहरूमा तपाईँ हेर्नुहुन्छ कि त अल अफै दिएको हुन्छ कि त नन अफ अथवा नन अफ त दिँदैन होला तर अल अफ वाला चाहिँ त्यो दिए पनि हुन्छ बाइ द वे त्यस्तो एक दुईवटा क्वेसन भयो अल वालामा त त्यो 99% अलै वाला हुन्छ हो त्यही त भनेको लास्टमा ल केही आएन ल हो कि होइन केही पढेकै छैन मानव हुन्छ नि हुनसक्छ नि कुनै कुनै अथवा छुट्टै भयो भने चाहिँ छोड्नुभन्दा लगाइदिनुहोस् एउटा दुईवटा क्वेसन केही होइन त्यो ठिक अल छ, देख्ने गल्ती बित्तिकै भइहाल्यो। सरहरू हेर्नै पर्दैन अलमा लगाइदिए हुन्छ हो त्यही त त्यस्तो परस वाला परस। क्वेसन छ भने है त धेरै दिमागी ख्याल होइन दिने हुन्छ युजफुल लाइफ अफ द सिमेन्ट कङ्क्रिट रोड इज कन्सिडर्ड एज सिमेन्ट कङ्क्रिट कति वर्षको लागि प्रयोग गरिन्छ होला 20 कति हो 40 years 25 देखि 40 30 to 40 यहाँ 25 देखि 30 हुन्छ सर यहाँ 30 यहाँ 5 देखि 10 यहाँ 25 देखि 30 होइन यहाँ 25 देखि 30 हुन्छ यो अप्सनमा चाहिँ डी हुन्छ तर हामी चाहिँ के कोही भन्यो कोही अहिले उसमा 40 40 years। भन्यो हेर्नु है त्यो 40 भन्ने पनि छ हो मैले 40 पढेको सर यहाँ सुन्नुहोस् यहाँ यदि डिजाइन लाइफ अफ सिमेन्ट कङ्क्रिट रोड इज अबाउट 40 years डिजाइन लाइफ यहाँ त युजफुल लाइफ भनेको छ क्या हामी त 40 वर्षको लागि डिजाइन गरेर मानेर प्राइभेटहरू डिजाइन गर्ने हो जरुरी छैन कि 40 वर्ष टिक्छ नि रोडमा जहिले पनि डिजाइन भन्दा कमै टिक्छ क्या हामी त मोटामोटी धेरै प्यारामिटरहरू गरिएको हुन्छ ल हामी सपोज गरौँ कि एक दिनमा 1000वटा भेहिकल कुद्ला तर जरुरी छ कहिले काहीँ त 2000 3000 पनि भेहिकल कुद्ला हामी सोचेका हुन्छौँ कि यति टन भन्दा बढीको ट्रक आउँदैन होला अथवा गाडी कुद्दैन होला हैन त्योभन्दा दोबर तेबरको ट्रक गइदिन्छ एउटा कुरो अर्को कुरो हामी यसो ल वेदर कन्डिसन अब यो वर्ष पानी नहोला पहिरो नहोला हैन आइदिन्छ त्यो प्रिडिक्सन हामी 40 वर्षको पिरियडमा त के हुन्छ नि नेचुरल डिसास्टरै आइदिन सक्ला के होला त्यही भएर युजफुल लाइफ जहिले पनि रोडको कमै हुन्छ है नजिक नलाई ठ्याक्कै झुक्ने पनि अहिले न यो उर गरेको भए त अथवा भनौँ न अप्सन पनि त्यो 40 इयर्स मैले राखिदिएको भए तर त्यो त पक्कै पनि 40 वर्षमा लगाउँथ्यो होला यहाँ हेर्नु पर्यो क्या युजफुल लाइफ भनेको छ कि डिजाइन लाइफ भनेको छ क्लियर डिजाइन लाइफ अफ बिटुमिनस चाहिँ 10 देखि 20 है यसको पनि युजफुल कति होला त बिटुमिनसको 15 द्याट अफ बिटुमिनियस भनेको द्याट अफ भनेको यो युजफुल लाइफ नै बिटुमिनियसको युजफुल लाइफलाई जेनरली 7 देखि 10 वर्ष मानिन्छ चाहिँ अगाडि बिटुमिनियस मेकाडम भन्ने छ नि त त्यो हो बिटुमिनियस मेकाडम बिटुमिनियस रोड भन्ने एउटै हो कि एउटै हो मेकाडम त के हैन के मेकाडम भनेको जोन मेकाडमको नाम हो त्यो जेनरली बिटुमिनियस रोड र मेकाडम थप्नु नथप्नु त्यो कुरा इन्जिनियरिङ टर्मिनोलोजी होइन के खासको नै बिटुमिनियस रोड भनौँ न सर यसमा यहाँ हेर्नु सर हजुर यहाँ सिमेन्ट कङ्क्रिट रोडमा डिजाइन ल्याब चाहिँ 40 इयर्स दिएछ हैन तर बिटुमिनियस रोडमा फेरि 10 देखि 20 त्यो इन्टरभलमा फेरि दिएछ त्यहाँ एक्ज्याक्ट दिएछ यसमा इन्टरभलमा दिएछ यहाँ छ नि त डिजाइन लाइफ अफ बिटुमिनियस रोड 10 देखि 20 इयर्स ठिकै हो त्यो त्यही त इन्टरभल भयो नि त 10 देखि 20 अब एक्ज्याक्ट त भएन नि त एक्ज्याक्ट यस्तो के अब त्यो धेरैवटा मेथड हामी डिजाइन गर्छौँ डिजाइन गर्ने बेलामा हैन भने कि त्यो बिचको जुनसुकै भ्यालु लिन पाउँछौँ भन्नु खोजेको क्या हामीले 12 वर्षले पनि अब यस्तो अप्सन आइदिन्छ 10 पनि आइदिन्छ 15 पनि आइदिन्छ 20 पनि आइदिन्छ त्यो बेला कुन लिने त नि डिजाइन लाइफ त जहिले पनि हामी एक्ज्याक्टली त्यो इन्टरभलमै आउला हैन एउटा त्यो भयो भने म्याक्सिमम लिदिनु न म्याक्सिमम लिदिने म्याक्सिमम किन लिने भने चाहिँ हामी डिजाइन त हामी ल सपोज घर बनाउँछौँ भने यो 10 वर्ष घर टिक्छ अथवा रोड 10 वर्ष टिक्छ थोरै नै भन्छौँ हामी सकेसम्म त 40 वर्ष टिकोस् न 20 वर्ष टिकोस् भन्छौँ नि हामी हैन म्याक्सिमम हाम्रो प्रोबेबिलिटी उस हुन्छ आँखा चिम्लेर म्याक्सिमममा लिने है डिजाइन हो भने ल क्लियर हुन्छ सर ल त्यसमा नझुकिनु होला जहिले पनि युजफुल लाइफ चाहिँ बरु ठ्याकेर डाटा हेर्नुहोस् भएन भने पनि प्राय युजफुल कमै हुन्छ हैन तर डिजाइन लाइफ चाहिँ जहिले पनि म्याक्सिमम लिदिनु यो पनि सोधेको क्वेसन हो बिटुमिनियस रोड इज हेर्नु कति सिम्पल क्वेसन बिटुमिनियस रोड इज एयर वेदर रोड हो कि अल वेदर सरी एक्सट्रिमली सरी है यहाँ अल वेदर हुन्छ वेदर हुनु अदर भनेको वेदर हुनुपर्ने त्यहाँ मिस्टेक भएछ रिगिड पेभमेन्ट रोड हो कि अथवा सबै हो हैन बिटुमिनियस यो चाहिँ अल वेदर रोड हुनुपर्छ है
होइन, किन प्रायः जुनसुकैको वेटमा हामी उनै गर्छौँ कि म्याक्सिमम बरु चाहिँ फेयर वेदर रोड भनौँ न, तपाईँको त्यस्तो भयो भने चाहिँ बल्ल कङ्क्रिटिङ गर्छ भनौँ न, त्यो नत्र प्रायः हामी के गर्छौँ थिकनेस नै गर्छौँ। ल त्यसमा धेरै छैन। यो मिनिमम थिकनेस अफ द बेस अफ फ्लेक्सिबल पेभमेन्ट इज। अनि यहाँ सुन्नु न, कति लोकसेवा दिदी हुनुहुन्छ नि, तपाईँहरूको अलिकति बेला क्वेसन हो, कुनै क्वेसनमा त्यस्तो छैन भने धेरै ऊ छैन, घोकिदिनु होला डाटाहरू। लोकसेवामा थोरै सोध्छ किन घोकेर लेखेको, बुझेर नलेखेको, आन्सर मिलाउनु छ होइन। ओ एनी हाउ एन्सर मिलाउनुस्, हो पास गर्नुस्, कमन सेन्स मिलाउनु छ, जागिर खानुस्। जागिर खानुस्। त्यही भएर त्यो टेक्निकहरू पनि हो क्या। त्यसपछि जुन जुन कन्फिडेन्स छ त्यो क्वेसनहरू गर्नुहोस्, अरू चिज सोध्दैन सुन्नुहोस्। त्यहाँ दिमाग मैले यो पढेको थिएँ, यता टाउको मार्क लिएको छ, उता लिएको छ, त्यो चाहिँ गर्ने। जुन जुन आउँछ कुरो बढ्ने, फेरि एकपल्ट हेर्ने। 10 सेन्टिमिटर अथवा 15 सेन्टिमिटर अथवा 20 सरी एसियम, फेरि यहाँ सेन्टिमिटर नै हो यो, अथवा 25 सेन्टिमिटर कति होला? यसको 100 देखि 200 हो सर, भनेको 20 सेन्टी हुन्छ सर। 15 सेन्टिमिटर 15 सेन्टिमिटर राउन्ड फिगरमा आइदियो भने 15 सेन्टिमिटर दिनुहोस्। यो सर त्यसको इन्टरभलमा दिएछ होइन सर? कसको? त्यही थिकनेसको बेसको त 150 mm हो। ठिक छ। तपाईँको यस्तो राउन्ड फिगर आयो भने यो सबै बुकमा यही नै छ होइन, स्ट्यान्डर्डमा पनि यो नै छ, 15 सेन्टिमिटर नै मान्नुहोस् न। 150 mm नै हो। ठिक छ सर, ठिक छ। त्यही त, त्यो पनि जुग्ने होला है, कहिले काहीँ एमएममा सोधिरहेको हुन्छ होइन। होइन इन्टरभलमा दिएको छ नि सर, त त्यहाँ अघि देखाउनु भएको थियो नि। त्यो त सब बेसको हो नि साथी। सबै दिएको थियो के साथी? यो पुरै फ्लेक्सिबल पेभमेन्टको 150 नै हुन्छ होइन। यो यति बुझ्नु न, यो इम्पोर्टेन्ट क्वेसन नै हो होइन। मिनिमम कमसे कम थिकनेस है अफ बेसको चाहिँ कति पढाइ भयो सर आज? हजुर सर, हजुर सर, कति पढाइ भयो सर? ए छैन, यो क्वेसनहरू नै गरिरहेको छु होइन। अब मैले भर्खर जोइन भएको है सर। अब ढिलाउनुहुन्छ अनि फेरि सुरुदेखि भन्न थाल्यो भने अब क्लास नदिनु अनि त्यसपछि ए यहाँ भन्नुभयो यो इन्टरभलको बारेमा। म त्यही भनेको सर। ए 100 देखि त हेर्नु, 100 देखि 300 भनेको थिएँ मैले। होइन, यो जेनरली यो छ नि, यो कि दुईटैको फ्लेक्सिबल डिग्री दुईटैको मा गरिएको हो होइन। यो एउटा जेनरल होइन, यो आइडियल केस होइन सर, त्यो रिजिडमा हुँदैन यस्तो सर। रिजिडमा कहाँ हुन्छ सर यस्तो? यो अरू सबैको उख लाग्यो के, तर तपाईँको यो भ्यालु चाहिँ तपाईँको 150 सेन्टिमिटर नै राइट हो क्या। ठिक छ सर, राइट छ भने ठिक छ, गोक्दिने हो सर। गोक्दिने हो, यसमा धेरै दिमाग ख्याउने नै हो। 15 सेन्टिमिटर याद ख्याउने हो, त्यो ख्याउने कुरा हुँदैन। 15 सेन्टिमिटर हो। 45 वटा क्वेसन गइसक्यो सर। हजुर 45 वटा क्वेसन होइन, गइसक्यो। 40 वटा होइन, 32 वटा सुरु भएको 45 मा आएको। ए ल बटम मोस्ट कम्पोनेन्ट अफ फ्लेक्सिबल पेमेन्ट। बटम मोस्ट भनेको सबभन्दा तलको बटम मोस्ट। हेर्नु नि कस्तो क्वेसनहरू सोध्छ, दमै छैन क्वेसनहरूमा। सब ग्रेड होइन, दम छ यो क्वेसनहरूमा। ई नम्बरको ल थाहै छ। द फ्याक्टर इन्फ्लुएन्सिङ द सिलेक्सन अफ पेमेन्ट। कुन फ्याक्टरले, मैले सुमै भनेको थियो यस्तो धेरैवटा क्वेसनहरू हो चाहिँ। यो जहाँ हेर्नुहुन्छ फ्याक्टर इन्फ्लुएन्सिङ होला, डिपेन्डेन्ट होला, यो क्वेसनहरू हेर्नु होला। फ्याक्टर इन्फ्लुएन्सिङ द सिलेक्सन अफ पेमेन्ट टाइप इज सबग्रेड अफ सोइल नै हुन्छ। सी नम्बरको हुनुपर्ने हैन। क्लाइमेटले कस्तो क्लाइमेट छ अनि त्यो अनुसार हामी यो डिग्री हालौ कि यो हालौ, त्यसले गर्ला कि नगर्ला। टाइप एन्ड इन्टेन्सिटी अफ ट्राफिक। सब ग्रेड त तपाईको जस्तै हामी माथिको हो पेमेन्टको कुरा भइरहेछ। हो, सब ग्रेड कफ साइल छ नि। अब त्यसमा त हामी जुनसुकै सब ग्रेड होस्
चाहियो भने त हामी त्यो पनि गर्न सक्छौँ यो पनि गर्न सक्छौँ नि, तर त्यति माने राख्दैन क्या। तर ट्राफिक कस्तो टाइपको छ ल, तपाईँ जस्तै हामीलाई रिगिट त्यहाँ हामीलाई कार के भन्छ ठुल्ठुलो हेभी ट्राफिक कुदाउनै छैन, धेरै हुनै छैन, सिम्पलले पनि हुन्छ भने त हामी किन होइन मतलब ऊ गर्ने। लोड ट्राफिक लोड भनेको कस्तो किसिमको भेहिकल कुदाइरहेको छ होइन, अथवा कस्तो टाइपको भेहिकलहरू ट्राफिकहरू छ। सिम्पल यदि मान्छे मात्रै कुद्नु छ, साइकल मात्रै चलाउनु छ भने होइन, सिम्पल भेहिकलले पनि हुन्छ। त्यही भएर अलिकति कमन सेन्स प्लस पनि गर्नु होला कुनै बेला ओके सर, ओके सर। The payment suitable for very heavy traffic load. आरसीसी आरसीसी ने ठीक छ है, यसमा नचुक्ने होला। भेरी हेभी अब सिमेन्ट कङ्क्रिट जेनरली अब आरसीसी नगरेर त्यतिकै पनि गरिसक्ने बेलासम्म होइन, तर आरसीसी इज बेस्ट है। धेरै अब पिसीसी ढाँडामा पनि देख्नु भयो होला। हो गाउँघरमा त अहिले पिसीसी भइरहेछ नि। के अब त्यो पैसा खानलाई हुन्छ नि, के गर्छ अलिकति डर बसाइहाल्छ। यो 120 सेन्टी हिजो यो ठ्याक्कै फिगर पनि देखाएको थिएँ नि, 120 सेन्ट अथवा 1.2 मिटर है। हिजो पढाइ भएर होइन, हिजो होइन अस्ति 120 सेन्टिमिटर यो नेपालको स्ट्यान्डर्डमा छ, हेर्नु होला। पन्ध्र सेन्टी 0.15 मिटर अथवा 15 सेन्टी। सर यो कोही चाहिँ ब्याक गर्नु त एकचोटि सर। भयो सर। यो चाहिँ डी प्रसादबाटै होला। यो क्वेशनहरु पनि पठाइदिनु होला है सर। सरले दिनुहुन्छ, म सबै दिन्छु। अरु क्वेशनहरु तपाईहरुले म बनाइदिन्छु कि। The distance along the road surface at which a driver may perceive objects at a specific height above the carriageway is known as PSC के हो त? Stopping side distance. perception वाला perceive आएको के perception ए त overtaking side distance ऑब्जेक्ट को हुन्छ नि। The distance the side distance हुन्छ सर। side distance हुन्छ। side distance ओ side distance नै हो। ठ्याक्कै हामी भन्छ नि एउटा आइडियाको छ त कुनै अगाडि अब्जेक्ट छ है भन्छौ नि हामी, त्यहाँ चाहिँ त्यो भनेको साइड डिस्टेन्स। त्यसको त धेरै डिटेलमै उ गरेको थियो त है। हो अस्ति गर्नु भएको। नजिक मेरो छुटेको थियो सर। ए मैले भने नि यो त डिफ्लेसनकै बेसिसमै डिफ्लेसनलाई अर्कै बुकमा अर्कै एउटा लेखिएको छ, त्यसैलाई तोडमोड गरेर अलिकति साहित्यिक पारामा लेखिदिएको मात्रै हो क्या। डिप्रेसनमा यस्तो पर्सिभ सर्सिभ भनेको केही छैन, त्यसमा त्यो गरिदिएको छ। मैले भने डिप्रेसनबाट पनि यो कसको क्वेसन हो, बेसिक डिफिनेसन, त्यसको मेन फङ्सन, यिनीहरू चाहिँ हेर्नु होला। डिस्टेन्स ट्राभल बाइ lag distance during perception and brake reaction time. ब्रेक के हो? lag distance अस्ति भनेको थिए हैन? हो lag distance। ह? के भनेको छ हेर्नु त। ब्रेक प्लस रिएक्सन छ सर। ठीक छ, स्टपिङ डिस्टेन्स नै हो सर। The distance traveled by moving vehicle during ब्रेक एन्ड रिएक्सन टाइम हुन्छ सर। ब्रेकिङ एन्ड रिएक्सन टाइम यस्तो हुनु पर्ने सर। रामशंकरजी मैले के देखाइदिएको थिएँ नि, तपाईको यदि ब्रेक भन्दा युनिफर्म मोसनमा गएको मात्रै छ भने त्यसलाई ल्याग डिस्टेन्स भन्यो है। जहाँ हामी ब्रेक लगाउँछौँ नि पछि यस्तो हुने जहिले हामी ब्रेकिङ डिस्टेन्स भन्छौँ। तर दुईटैको एड भनेको छ नि, फर्मुला लेखिदिएको थियो नि एउटा। हो ओ सर, स्टपिङ डिस्टेन्स इज इक्वल टु ब्रेक डिस्टेन्स प्लस ल्याग डिस्टेन्स हुन्छ। हो, त्यही फर्मुलाको बेसमा भएर जब एउटा फर्मुलालाई यत्रो ठुलो बनाइदिएको छ के। स्टपिङ डिस्टेन्स चाहिँ vt प्लस v स्क्वायर 2tf हुन्छ। हो, अब यस्तै क्वेशनहरुले जोगिन्छ है ल, हेर्न मात्रै ठुलो। द डिस्टेन्स ट्राभल बाइ मुभिङ भेहिकल। यसरी यो त नै भइहाल्यो फेरि। यो नै
एकैछिन है यो पर्सेप्सन Distance of a moving होइन, होइन। vehicle during सर construction. यहाँ फेरि यो यहाँ wrong छ lag सर। lag यो distance होइन, हुन्छ। यो अप्सन उ गर्नलाई गल्ती भयो कि यो डिस्टेन्स यो स्टपिङ वालै हो। यो स्टपिङ नै होला। यो ल्याग डिस्टेन्स खासमा यो ऊ गर्न खोजेको अर्कै यो क्वेसन चाहिँ लेख्न मैले खासमा के गर्न भनेको थिएँ कि इन्फर्मसम्म ब्रेकिङ भन्दा बिफोरसम्म इन्फर्मेसनमा ट्राभल गर्यो भने के भन्छ ल्याग डिस्टेन्स भन्नु खोजेको तपाईँले। अघि नै मैले भनिसकेँ ल्याग डिस्टेन्सको डिफिनेसन आउँछ, यसलाई म एडिट गर्छु, क्वेसन एडिट गर्छु। स्टपिङ साइड डिस्टेन्स इज अलवेज, अब यो हेर्नु त अलिकति Stopping side distance is always less than the overtaking side distance. More than the stopping side distance equal to overtaking twice of सर लेस देन ओभरटेकिङ साइड डिस्टेन्स सर। ए नम्बरको हुनुपर्छ। ए नम्बरको एकदम इक्वल हुँदै हुँदैन बढी त लेस हुन्छ लेस देन ओएसटी। सर एकचोटि ब्याक गर्नुहोस् सर। स्टपिङ साइड अलवेज भयो सर। यो सिप फुटर रोलर उसमा मेसनरीमा ग्रानुलर सोइल हुनुपर्छ। सिट फुटर उसमा होला सन्डी सोइलमा। सिप फुट रोलरले को लागि प्रयोग गरिन्छ कम्प्याक्सन कम्प्याक्सनको लागि सर। कम्प्याक्सन हो जहिले पनि कम्प्याक्सनको लागि है त। कम्प्याक्सनमा नि सन्डी सोइलमा हो सर। हैन अब ठिकै छ त्यो उसको compaction of soil. यहाँ हेर्नु है त सिप फुट रोलर्स आर युज्ड primarily for compaction of cohesive dense soil such as heavy soil अथवा silty soil, silty clays यो पनि हुन सक्छ। यो ब्लुटमा लेख्दैछु नि मुख्यतया यो भन्न खोजेको एकदम डेन्स सोइलहरु पनि भयो भने अथवा सिल्टी सोइलहरु पनि छ भने त्यसमा गरिन्छ। दि स्मुथ व्हील रोलर छ भने यो कि ग्रेभल अथवा स्यान्ड। सिप फुट त क्लेई सोइलमा गर्छ नि सर। हजुर सिप फुट त क्लेई सोइलमा हैन र। क्ले तपाईको धेरै माटो भयो भने त्यसमै त्यो जम पल त्यसमा त उ हुन्छ नि त तपाईको फुट बनाएको हुन्छ नि। यो फिगर हेर्नु धेरै त क्ले भयो भने तपाईको उ हिलामे झन भइदियो अरे नि त्यति फेभर हुँदैन यो। अब बेस्ट भनेको त्यो हो। अब त दुईटैमा युज गरिन्छ हैन यो बुझ्नु नि। तर बेस्ट चाहिँ सिटी सोइल भयो भने चाहिँ त्यो हुन्छ। स्मुथ व्हील रोलर चाहिँ जेनरली चाहिँ अब ग्रेभल स्यान्ड ब्लास्टहरु भयो सर्फेस ड्रेसिङ जहाँ एकदम स्मुथ गर्नु छ नि रोडलाई यो त कम्प्याक्सनको फिल्डमा भयो। जहाँ अब हामीलाई अब भनौं न कतरा बिछाउनु छ हैन त्यो गर्नु छ भने जेनरली हामी चाहिँ स्मुथ व्हील रोलर गर्छौं। अर्को तपाईको हेर्नु त अर्थ मुभिङहरुमा कुन डिभाइसहरु युज गर्छ केमा सर अरु अर्थको काममा जहाँ हामी खन्नु पर्यो के भन्छ अर्थ मुभिङहरु कुन बुलडोजर गर्छौ स्क्रैपर गर्छौ पावर सवेल गर्छौ धेरै छन् सर। ड्र्यागन के त्यसलाई हामी उले भन्छौं सर त्यो भ्याक्युम भन्छौं भ्याक्युम पनि युज गर्छौं हैन। के होला त्यसमा क्रिएटर त्यो चाहिँ अलिकति यो हाम्रो डेली लाइफमा पनि युज गरेकै होला हैन। त्यो चाहिँ यसको बारेमा अलिकति अझै हेर्नु होला कहिले काहीँ ठ्याक्कै यो कुनमा युज हुन्छ के हुन्छ सोध्न सक्छ अलिकति हेर्नु होला। यो सोध्छ के सर यो अलिकति कन्फ्युजन टाइपको हुन्छ क्या त्यसमा हैन धेरै अब तपाईको कन्फ्युजन नै हुन्छ वास्तवमा हैन। अब प्र्याक्टिकल जसले धेरै प्र्याक्टिकल फिल्डमा गएको छ उसले ठ्याक्कै हुन्छ हैन। न त अब सबैको सब उस्तै लागिरहेको छ हैन। यसको अब पुरै अब माइक्रो लेभलमा म पनि फिल्टर गरेर नोट बनाइदिन सकेको छैन हैन। म त्यसलाई उ गर्छु
त्यही पनि एकपल्ट हेर्नु होला है त धेरै जुन क्वेसनमा धेरै कन्फ्युजन छ त्यसलाई धेरै पढिदिनुस् हुन्छ हुन्छ इन हाइवे कन्स्ट्रक्सन रोलिङ स्टार्ट्स फ्रम outer edge to inner edge के भन्छ सरी एज टुवर्ड्स द सेन्टर यो हो सर फ्रम एज है यो भन्न खोजेको फ्रम सुरु भएकै छ सेन्टेन्समा ए नम्बरको हो सर एज टुवर्ड्स द सेन्टर विथ एन ओभरल्याप अफ मिनिमम 30 सेन्टिमिटर ओभरल्याप गरेर अथवा सेन्टरदेखि टुवर्ड्स ए नम्बरको सी नम्बर त हुनै भएन हो हैन अब सेन्टरबाट सी र बी त हुँदैन अब यहाँ डी को कुरा आयो ए को कुरा आयो यो पनि एज टु सेन्टर विदाउट ओभरल्यापिङ हुँदैन हैन अब विदाउट ओभरल्यापिङ गर्यो भने हामी ओभरल्यापिङ गर्न सट्टामा भइदिन्छ जहाँ रोलिङ गर्नुपर्ने त्यो नै भइदिँदैन क्या कुरा भयो हैन कम्तीमा अब 30 सेन्टिमिटर ओभरल्याप गर्यो भने सबै ओभरल्यापिङ गरेर त भिडिँदैन केही हामीलाई त फेरि च्याम्बर पनि बनाउनु छ नि हैन अब एजबाट सेन्टरतिर गयो भने ठ्याक्कै उता प्रायले च्याम्बर पनि बन्दै जान्छ त्यो सेन्समा पनि यसको ए नै हुनुपर्छ हो यो नै हो हरायो त सर एकछिन ल्याउनु न त्यसलाई भयो सर यो नै हो यो 58 पनि क्वेशन आएछ अर्को दिने भनेको थिए क्वेशन यो 58 त्यो यो के रे एक्जामकै क्वेशन हो यो सोधेको क्वेशन हो त्यही डबल स्टिक लगाइदिएको छु है गुड यो गुड के हो गुड शुड यो टाइपिङमै मिस्टेक भयो कि मैले एकछिन हेर्छु यो क्वेशन है ए गुड डिजाइन हो क्या गुड डिजाइन हजुर गुड के हो सर गुड ब्रिज डिजाइन हो क्या अलग भयो भने अलग भइहाल्यो हेरौँ न प्राय सबैमा त्यही हुन्छ कि अब फङ्सन पनि ब्रिजको जे फङ्सन गर्नुपर्ने छ गर्नै पर्ने भयो अब जस्तो पाए त्यस्तै ब्रिज बनाएर पनि हुँदैन हेर्नु त हामी आर्क ब्रिज बनाएर आउँछ अहिले हेर्नु त ठाउँमा त्यो किन ब्युटीको लागि त हो नि ब्युटी पनि हुनै पर्यो एस्थेटिक हैन आउटलुक र सकेसम्म कमसे कम पैसामा बनोस् त्यो पनि हामी इकोनोमिक पोइन्ट हेर्छौँ सर एस्थेटिक र प्लिजिङमा के फरक हो यो ल्याउनु त एन्सर ल्याउनु न एस्थेटिक प्लिजिङ अब सिनेरियम पनि होइन प्लिजिङ भनेको अलिकति अर्कै हुन्छ अब रमाइलो टाइपको त्यो भयो हैन रमाइलो टाइपकै हो हैन एस्थेटिक भनेको पुरा तपाईको यो सौन्दर्य जस्तो भयो हैन त्यही त हेर्न आँखाले हेर्न राम्रो हो प्लिजिङ भनेको अब खुसी जस्तो त्यो अलिकति अर्कै सेन्समा भयो हैन फिजिकल एक्सपिरियन्स उस्तै नै हो तर नोट सेम फरक छ मिनिङ फरक छ एस्थेटिक त्यो है यो क्वेशन अब लास्ट वन है ब्रिजको पढाइदिनु हो सर ब्रिजमा धेरै उ पनि छैन अलिकति म भनिदिन्छु क्वेशनमै उ गर्दैन भनेको क्वेशन अब कतिवटा सायद यो लास्टै हो कि त्यो अनि एक्स्ट्रा वाइडनिङहरुको पढाएन सायद यो एक्स्ट्रा वाइडनिङ त मैले सुरुमै ज्योमेट्रिक डिजाइनमै भनेको थिएँ हैन त्योबाट कहिले काहीँ आउँछ कहिले काहीँ आउँदैन त्यो क्वेशन एक्स्ट्रा वाइडनिङ त्यसको मेन पर्पस के हो हैन एक्स्ट्रा वाइडनिङ त्यति बुझे हुन्छ अरु त एक्स्ट्रा वाइडनिङमा के डिजाइन के हुन्छ कसरी डिजाइन गर्छ के गर्छ त्यो केस हुँदैन हुन्छ सर यो क्वेशन गरौ क्वेशन एक्स्ट्रा वाइडनिङ लिने त्यो चाहिँ नेपाल रोड स्ट्यान्डर्ड फ्लो गरे भइहाल्यो त्यहाँबाट त जानु त के पर्ने छैन हुन्छ यो नोटमा हाल्दिनु होला सर 2070 ले के भनेको छ यदि स्पान अफ ब्रिज इज मोर देन 6 मिटर छ
र यदि लेन्थ छ यसको 20 मिटर छ भने ब्रिजलाई कसरी क्याटेगोराइज गरिन्छ है त यो ब्लकमा छँदैछ हैन यो क्वेशन चाहिँ यहाँ एउटा उको रूपमा राखिएको छ यहाँहरु त्यहाँ प्रश्न के भनेको छ कि माइनर ब्रिज भयो भने स्प्यान मोर देन 6 सेन्टिमिटर लेन्थ यति भयो भने माइनर ब्रिज भन्छौँ यसलाई हामी है त लेस देन यदि 6 भइदिए कल्भर्टमा गयो कल्भर्ट पनि एक हिसाबले ब्रिज नै हो तर त्यसको स्प्यान कम हो यो माइनर ब्रिजमा 3 नम्बरमा मिडियम ब्रिज यदि सरी मिडियम ब्रिज भइदिएको भए चाहिँ स्प्यान चाहिँ सेन्टिमिटर हैन अथवा लेस देन 20 मिटर अप टु 20 मिटर भनौं न टोटल लेन्थ पनि 20 मिटर भन्दा बढी मेजर ब्रिज भयो भने स्प्यान नै यसको लेन्थ जति अब यस मेजर ब्रिजमा चाहिँ लेन्थ अब किलोमिटरसम्म पनि जाने भयो तर स्प्यान चाहिँ 20 मिटर भन्दा बढी हुने भयो है त यसको डेफिनेसन भनेको माइनर ब्रिज अरु क्वेशन तपाईहरुले नारायण सरले यो म पठाइदिन्छु हैन यसमा अझै थपेर एटलिस्ट 59 वटा भयो कम्ती मैले तपाईहरुले 60 वटा क्वेशनहरु दिन्छु भने थिए हैन अरु तपाईको यो ब्रिजमा एउटा आइडियल ब्रिज बुझ्नुहुन्छ आइडियल ब्रिज थाहा छैन त सर आइडियल त बुझ्नुहुन्छ नि हजुर आइडियल त बुझ्नुहुन्छ नि आइडियल वर्ड आइडियल भने राम्रो हैन आइडियल भनेको खासमा थ्योरिटिकल हो के सिद्धान्तमा यस्तो चाहिँ हुनुपर्ने हो भन्छौँ हामी कपीमा थ्योरीमा तर प्र्याक्टिकल फिल्डमा जब आउँछ नि त्यो चाहिँ हुँदैन एकपल्ट आइडियल ब्रिजको हैन अब आइडियल ब्रिजले के भन्छ भने कि सकभर कम से कम हामी सकेसम्म है म्याक्सिमम तपाईको हाम्रो ब्रिजको जुन एक्सिस हुन्छ नि र रिभरको फ्लो अफ डिरेक्सन छ नि त्यो दुईटा चाहिँ परपेन्डिकुलर हुनै पर्छ भन्छ तर कतिपय केसमा हेर्नुभयो होला छड्के भइदिए हुन्छ सर्टेन एंगलमै हेदिन्छ अब के गर्ने त रोडको तपाईको एलाइनमेन्ट नमिलेको हुन सक्छ अथवा भनौं न अहिले बनायो त्यसपछि रिभर रिटेनिङ भनौं न ट्रेनिङ वर्कहरुले गर्दा पछि तपाईको वे चेन्ज गरिदिन्छ त्यो केसमा हैन भनेपछि प्र्याक्टिकल हुँदैन एउटा अर्को भयो त्यसपछि अरु यसको अपस्ट्रीम डाउनस्ट्रीमको कुराहरु पनि आउँछ जस्तै अपस्ट्रीममा हामी यति मिटर लिनै पर्ने डाउनस्ट्रीममा यति लिनु पर्ने तर कुनै केसमा चाहिँ थोरै अपस्ट्रीममा पनि ब्रिज बनाउनु पर्ने हुन्छ हैन यो बहु मिल्दैन यसको प्रोपर्टिजहरु छ दुई चारटा कहिले काहीँ आउँछ कहिले काहीँ त्यो मेन क्वेशन त देखेको छैन मेन सर एउटा त्यो एसक्यू ब्रिज र नर्मल ब्रिज पनि सोध्छ त्यो भनेको के हो एसक्यू ब्रिज र नर्मल ब्रिज त्यो त कताबाट आएको हो त्यो त एक्जाममा यो डिप्रसाद सरको बुकमा छ लेभल हो त्यो चाहिँ हामीलाई पढ्नुपर्ने एउटा टी बीम ब्रिज थियो र टिम्बर ब्रिज हैन अब ब्रिजमा हेर्नु धेरैवटा केस के भन्छ नेपाल रोड स्ट्यान्डर्डले यो तीनटा ब्रिज मात्रै भनेको छ अब यसको अब युटिलिटीको हिसाबमा छ त्यसपछि तपाईको कन्स्ट्रक्सन अथवा कुन मटेरियलको युजमा छ त्यो पनि छ जस्तै हामी अब ब्रिकहरु स्टोनहरु कंक्रीट भनौं न कंक्रीट मटेरियल युज गरेका छौं भने हामी म्यासनरी ब्रिज भन्ने भयो हैन मान्छे अब ट्याप सोध्दैन कि हामीलाई यो ब्रिज कहाँ युज गर्छ यसको पर्पस के हो त्यस्तोहरु क्वेशन सोध्दैन कि ठिक्काउने यसको लेन्थ यति भयो त्यो भयो भने के गर्ने अब यस्तो ब्रिज के भन्नुको स्क्वायर ब्रिज र स्काई ब्रिज हुने होला स्क्वायर ब्रिज कहाँ हुन्छ SKEW के लेखेको थियो कि हो न हुन्छ सर एसक्यू ब्रिज हुन्छ ए होला मलाई चाहिँ अलिकति म अब सायद भुलिरहेको के हो हैन त्यो मैले पढे अनुसार अब साथीहरुले पनि पढेको त्यो जस्तै त्यो फ्लोको परपेन्डिकुलरमा बनाउँछ क्या हो त्यो त्यस्तोलाई भन्दो रहेछ त्यसको मिनिङ त्यस्तो थियो भनेपछि वाटर फ्लोको त्यसैले यसलाई पनि
एकपल्ट म हेरौँला। अनि त्यसपछि तपाईँको अब यो रोड एउटा मेन्टेनेन्सबाट अलिक थोरै तपाईँहरूलाई अब क्लास त सक्यो नि, करिब करिब मेरो मात्रै बाँकी छ नि होइन? सरको हो अनि अलिअलि पनि छ उता पनि। कुनको छुटेको छ? मलाई एक दिन अझै टाइम दिनुपर्ने छ। के भोलि नै भ्याउनुहुन्छ तपाईँको के छ? हुन्छ गरौँ न सर, भोलि गरौँ सर, छिटो गरिहालौँ न होइन अब लगातारै छ भोलि। अब छुटेको जस्तै अब मेन्टेनेन्सको कुराहरू भयो होइन। अर्को कुन भन्नु हो? स्क्यू ब्रिज। अर्को कुन भन्नुभएको थियो भन्नु त? नर्मल सर। एउटा आर्क ब्रिज छ नि सर। सर आर्क ब्रिज त यस्तो हो कि ब्रिज त ब्रिज तपाईँको आर्क अब कुनको आर्क बनाउने? तपाईँ स्टिलमा पनि आर्क बनाउन मिल्यो होइन। आर्क भनेको चाहिँ सेपको उसमा हो, बेसिसमा। त्यो त भइहाल्यो सर। हजुर तर सर एउटा कुरा सर, आर्च ब्रिजको त्यो पार्टहरू छ नि, त्यो पार्टहरू त एक्स्ट्रावर्ड इन्टररोज त्योहरूको बारेमा सोध्छ के? होइन ठिकै छ। म ब्रिजको तपाईँ ब्रिज रोड मेन्टेनेन्स यिनीहरू चाहिँ म उ गरिदिउँला, त्यो गरे राखेर त्यसको पार्टहरू सोध्छ खासमा त्यो आर्च ब्रिजको। आर्क मात्रै होइन, अरूको पनि सोध्ला। ब्रिज के हो होइन, बर्डर के हो, यिनीहरू अरूको त अलिअलि बुझ्यो सर, त्यो आर्च ब्रिजको अलिक बुझिन। ए आर्क ब्रिज डिप्लोमामा नभएर होला सायद। हो सर, हो होइन यो बीमा सोध्छ। तर यसमा त नसोध्नु पनि यार, ओभरसियरलाई तपाईँको उसमा सिलेबसमा पनि छैन। सोधिन्छ के भन्ने सर, तपाईँको सिलेबसमै दिएको छ त्यो। ल ठिकै छ, म आर्कमा पनि आर्क ब्रिजको त अहिलेसम्म मैले क्वेसन त हेरेको छैन। तपाईँको उसको हेर्नुभयो क्या? हजुरलाई म हेराइदिन्छु। ल ठिकै छ। त्यो कति सालमा सोधेको छ? गाह्रो कुरा पनि होइन, मेनली यस्तो साल के त मलाई याद भएन। हजुर चिन्ता छ। मसँग 1-2 सालको क्वेसन मात्रै छ होइन, तपाईँहरू पठाउनुहोस् भन्दैछु। त्यसमा पनि मैले देखिनँ। हुन्छ नेक्स्ट क्वेसन गरौँ सर। यति होइन आज क्वेसन मैले यति छ मसँग होइन। क्वेसन त धेरै छ, स्लाइडमा बनाएको मैले बनाउन भ्याइन कि। क्वेसन त कति छ स्लाइडमा बनाउन भ्याएको नि। ए हुन्छ सर, हुन्छ। टाइम लाग्ने क्या। ल भोलि आउनु त म सर। यो सस्पेन्सन र सस्पेन्डेड ब्रिजको कहिले काहीँ सोधिदिन्छ क्या सर? सस्पेन्सन र सस्पेन्डेड होइन। सस्पेन्सन भनेको कस्तो, सस्पेन्डेड भनेको छ तपाईँको आइडिया? त्यो केबलहरूको कुरा आउँछ त्यसमा, केबलहरूको हो। जस्तै सस्पेन्डेड हेरौँ न, त्यहाँ उसले भने के सस्पेन्सन हामी पुरै लचक कस्तो भन्छ माथि हुन्छ होइन। ठिकै छ, म त्यो ब्रिजको बारेमा भोलि नै लिँदै होला, आर्क ब्रिज पनि गरिदिउँ होला। सस्पेन्सन र सस्पेन्डेड चाहिँ लामो तपाईँको हुन्छ नि, स्यागिङ माथिल्लो पार्टमा धेरै स्याग हुन्छ नि भनौँ, ब्रिजको ऊ नै त्यसलाई सस्पेन्सन भन्छ। त्यो पुरा स्याग हुँदैन, स्ट्रेट हुन्छ। तर अब डेट यस्तो के पोजिसनको कुरा आउँछ त्यसमा, र प्लस तपाईँको गर्डरको कुरा आउँछ, कस्तो किसिमको गर्डर युज गरेको छ। म भोलि यसको स्लाइड बनाएको छैन। ब्रिज र ऊ के भन्छ म बाँकी राख्ने नै गरेको थिएँ, त्यो रोड मेन्टेनेन्सको कुराहरू। अस्ति जस्तै प्याचिङ स्याचिङ भनेको थिएँ नि, हो त्यो रोड मेन्टेनेन्सको कुराहरू नै हो कि। त्यसमा म भोलि उ गरिदिउँ ल। तपाईँको यो जम्मा 4वटा क्वेसनको लागि यति नै लामो छ कि यो हाइवे नि। लामो छ सर। टपिक हेर्नु त कतिवटा 10वटा कि कति सब टपिक छ। अब कुन पढाउने नपढाउने फेरि अब यहाँ सिलेबसमा पढै छ भन्नुहुन्छ, यो पनि सोध्छ त्यो पनि सोध्छ। पढेर त अब यो सारा सुधारै छ। अब एकैछिन है। अब मेन्टेनेन्सबाट यति क्वेसन सोधेको छ कि कुनै नगर्नु। मेन्टेनेन्सको एउटा क्वेसनै हालेको छैन आज। जस्तो एउटा क्वेसन छ बोर्डमा गरौँ। बोर्डमा सानो बोर्डसँग 50 इन्चको बोर्डमा सम्भवै छैन। स्लाइडमा बनाऊ, टाइम छैन। ठिकै छ नि त, भोलि बाँकी गरौँ है त।
यो म नयन सरलाई दिइहाल्छु यति यति उ गर्दै गर्नु होला आज छुट्यो है भोलि 7 बजे आउनु होला हुन्छ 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 भोलि 7 बजे भोलि 40 वटा जति क्वेसन गर्छु अनि ब्रिजको रोड मेन्टेनेन्स यो दुईटा बाँकी भयो रोड मेटेरियल तपाईहरु पढिसक्नु भयो होला कि छैन तपाईले पनि सोध्छ क्वेसन के बारे छ रोड मेटेरियलहरु तर यो त्यो भनेको भएको छ रोड मेटेरियलको बारेमा पनि छैन यहाँ सुन्नु न त्यो चाहिँ कन्स्ट्रक्सन मेटेरियल छ नि हजुर हो त्यसमै छ के बिल्डिङ मेटेरियल रोड मेटेरियल अरु भएन त्यसमा रोड मेटेरियलको भन्नु भएको छ र छैन होला त त्यही त यो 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 च्याप्टरमा छैन मैले त्यही भएर भनिन अब छैन भनेपछि मै भन्दै होला अलि हैन तर त्यो सायद तपाईहरु पढिसक्नु भयो होला हैन पढेको छ त्यो कतिमा छ भनेपछि यो तपाई कतिमा छ भने चाहिँ एकछिन है 2.5 मा कन्स्ट्रक्सन मेटेरियल छ नि 2.5 च्याप्टर डक्टरको सिलेबस त्यसमा होला बिटुमिन टाइप हैन सिलेक्सन जस्तै तपाईको यो क्वेशनहरु यसमा कतै आउँछ भने कि तपाईहरु कन्सेप्ट एउटा लोजिकल क्वेशन सोध्छु है त जुन क्वेशन हामी एउटा सिरहा मडलमा जुन बिटुमिन युज गर्छौं नि त्यो बिटुमिन जुम्लाको रोड बनाउन बेलामा युज गर्न मिल्छ मिल्दैन त्यो त मिल्दैन नि सर हजुर मिल्दैन नि किन होला त्यो यताको टेम्परेचर उताको टेम्परेचर फरक हुन्छ नि सर हो अनि टेम्परेचर उ जस्तै अब त्यहाँ फ्रिज हुने कुरा हुन्छ यता मतलब एक्सपान्ड त त्यो हिसाबले होला कि हो हो त्यही त यस्तो क्वेशनहरु पनि अब मैले यो त्यही यो त क्याल्कुलसमा बिटुमिन बेलामा पढिसक्नु होला यस्तो गर्नु होला है अब बार्निस र पेन्ट्सको पनि युज हुन्छ कि हुँदैन त्यसमा बार्निसहरुको त कुरा उसमा आउँछ बिल्डिङ मेटेरियल्समा अनि यो कुराहरु इनामेलको इमल्सन युज हुन्छ कि हुँदैन त्यो रोड मेटेरियल एउटा क्वेशन मैले देखेको थिएँ इमल्सन पनि रोड बेलामा इनामेल त युज गर्छ नि सर त्यो पेभमेन्टमा इनामेल त्यो लाइनिङको लागि गर्दैन हो त्यही त उसको तपाईको इन्फर्मेसन साइनहरु गर्दिनलाई हो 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 रोडमा जति भइसकेपछि हो युज त युजै हो नि कहाँ युज हुन्छ त्यो हुन्छ त्यो त मैले यसमा छैन मैले अब कति मेटेरियल हो कि हैन तर रहन्छ कि हाम्रो पार्टमा छैन ल आजलाई यति नै गरौँ है त भोलि गर्नु भोलि सम्भव त किन गर्दिन्छु धेरै भयो 3-4 दिनमा सकाउनु पर्ने उयो कति दिन भयो मैले अब ढिलो पढायो कि के गरे हो कि अरूसँग कसरी पढाउनु भयो थाहा छैन अलिकति डब्ल्युबिएम रोडको बारेमा भनिदिनु त सर डब्ल्युबिएम रोड के होइन के वाटर बाउन्ड मेकानिजम त्यो तपाईको जहाँको यो कङ्क्रिट र उ दिदैनौ नि के भन्छ बिटुमिनियस हजुर जहाँ ओन्ली तपाईको स्टोन क्रस र ग्रेभलहरुलाई हामी बाइन्ड गर्छौं नि वाटरको सहायताले त्यस्तो रोड चाहिँ त्यो भयो के बुझ्नुभयो नि ए भनेपछि यो प्राय रुरल एरियामा र त्यो धेरै उ पनि छैन ग्रेभल भन्दा राम्रो हो है अर्दन ग्रेभल भन्दा तर डब्ल्युबिएम लाई त के रे मोस्ट रिसेन्ट रोड को भन्छ त ग्रेभल भन्दा अलि इम्प्रुभ गरिएको सर मोडर्न रोड भन्ने त्यो मेकाडम टेक्नोलोजीले ल्याएको कि अहिले जति पनि रोड छ नि यो सबै मोडर्न नै रोड त हो नि त्यसको टेल्फर्ड र उ भन्दा त छैन नि टेल्फर्ड यो कहाँ युज हुन्छ भनेपछि तपाईको यो पेमेन्ट गर्नुभन्दा अगाडि पेमेन्ट भन्दा यो बिटुमिनस पेमेन्ट राख्नुभन्दा अगाडि डब्ल्युबिएम उ गरेर पनि तपाईको उसम्म लोयरिङ कोर्स भन्दा तलसम्म पनि गरेर त्यसमा फेरि हामी उ गर्न सक्छौं के हुन्छ हुन्छ मोडर्न रोड भनेको तपाईको बिटुमिनस नै हो हो बिटुमिनस कङ्क्रिट कङ्क्रिट त यस्तो हो तपाईको कङ्क्रिट तपाईको रेयर केसमा मात्रै युज हुन्छ के
हामी पुरै पूर्व मेचीदेखि महाकालीसम्म थोरै कङ्क्रिट गर्न सक्छौँ, सम्भव छ? सम्भव छैन, त्यो त कस्टली हुन्छ। अझ तपाईँ टेक्नोलोजी छ तपाईँको धेरै ठाउँमा के तपाईँको उमा हेर्नु जापानमा हेर्नु, कोरियाहरूमा गर्नुहोस्, यो हामीले कङ्क्रिट भन्छु के युजै गर्दैन, ग्राभल के युज गर्छ होला। जति पनि यो पुरानो टायरहरू हुन्छ नि गाडीको, त्यही टायरबाट टायरलाई तपाईँको टुक्रा गरेर धुल्याएर हजुर त्यसैको रोड तपाईँको उ गरिदिएको हुन्छ, गरिदिएको हुन्छ। अनि त्यो त झन् बेस्ट अरे। त्यो फुटसल खेल्ने बेलामा हेर्नुहुन्छ नि, हजुर त्यो त ट्युबले गरेको हुन्छ। त्योभन्दा पनि यो सबै जति पुरानो अब त्यसलाई रियुज गरेर त्यसलाई मोडर्न मान्ने कि नभन्ने, अब धेरैवटा र त्यो पहिलाको रोडहरू छ नि, त्यसको सल्लाहमा यो मेकाडोमकै मोडर्न हो क्या, यो नै हो, त्यो नै छ। त्योभन्दा त अरू केही इन्भेन्सन भएको छैन रोडमा, त्यही कलकत्ता राखेर गर्ने हो, कङ्क्रिट राख्ने हो। अनि त्यसपछि अरू तपाईँको डिजाइनको कुराहरू के छ मोडर्न। जस्तै अब तपाईँको बिल्डिङमा भन्नुहुन्छ, बिल्डिङमा मोडर्न टेक्नोलोजी के आएको छ, बिल्डिङ कुरा गरौँ त। सुरुमा तपाईँको वाल सिस्टमको घर थियो होइन, त्योभन्दा पनि अर्को रडको चलाउनै थिएन। त्यसपछि अब रिबार आयो भनौँ न, म त हिस्ट्रीमा। त्यसपछि भएर अब टेक्निकमा के गर्यो, सुरुमा पहिला कन्सेप्ट कस्तो थियो भने त्यही वाल मात्रै बनाउँथे। अब त वाल पनि एकताली कलम लगाएर हामी स्ल्याब गर्दै जान्छौँ कति तलसम्म छ, त्यसपछि जोड्दै जान्छौँ। त्यो पनि एउटा मोडर्न टेक्नोलोजी। त्योभन्दा अरू के आएको छ? त्यसपछि भूकम्पपछि आउने भनेको यो सिट भ्यान। अनि रोडमा अरू खासै त्यस्तो देख्दिनँ कुनै अब त्यस्तो ड्रास्टिकली जहाँ पनि त्यही गरिरहेछ। फेरि यो भनेको तपाईँको यो 1-2 वर्ष मात्रै भएको, यो त धेरै भयो नि। राम्ररी तपाईँको उ छ नि, एकपल्ट तपाईँ भएन भने कुनै युट्युबमा वाट इज डब्लुबिएम र यसको उ भनेर उ गर्नु होला। हुन्छ सर, एकपल्ट हेर्नु होला त। अनि ल अहिले अब